सो हेलो हाई नमस्ते सबैजनालाई तपाईहरु कस्तो हुनुहुन्छ आई होप तपाई सबै सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु वेलकम ब्याक टु माई च्यानल सो आजको हाम्रो फर्स्ट न्यूजको बारेमा कुरा गरौँ हामी कुरा गर्न जान्छौँ एमआरबी ब्लगको बारेमा सो उहाँले आफ्नो फेसबुकमा सुन लेख्दै एउटा छोटो क्लिप सेयर गर्नुभएको थियो एन्ड यो चाहिँ उहाँको अपन भिडियोको छोटो क्लिप हो बट एक्चुअलमा चाहिँ यो भिडियो चाहिँ 30 मिनट्सको हुनेवाला छ सो लेट्स सी अब उहाँको यो ब्लग कहिलेसम्म आउँछ अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ हामी कुरा गर्न जान्छौँ राहुल शाहको बारेमा सो रिसेन्टली उहाँको इन्टरभ्यू आएको थियो जहाँ चाहिँ उहाँले आफ्नो लाइफको बारेमा धेरै कुराहरू सेयर गर्नुभएको छ लाइक उहाँको फ्यामिलीको बारेमा अहिले उहाँले के गर्दै हुनुहुन्छ उहाँको फ्युचर प्लान के छ अनि अरू धेरैको बारेमा कुराहरू सेयर गर्नुभएको छ अनि उहाँको इन्टरभ्यू हेरिसकेपछि मलाई यो कुरा थाहा भयो कि उहाँ चाहिँ ओर्कलिक हुनुहुँदो रहेछ उहाँको लागि आफ्नो सेल्फ रेस्पेक्ट चाहिँ बढी नै म्याटर गर्दो रहेछ सोरी तपाईँहरूलाई उहाँको त्यो फुल इन्टरभ्यू हुनको छ भने लिङ्क तल हुनेवाला छ तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ बट यहाँ चाहिँ तपाईँहरूलाई एउटा क्लिप देखाइदिन्छु जहाँ चाहिँ उहाँले आफ्नो च्यानल बेच्नुको रिजन दिनुभएको छ बेसिकली उहाँको च्यानलमा चाहिँ केही पनि प्रब्लम आएको थिएन लाइक भ्युजहरू आइरहेको थियो सब्सक्राइबर्सहरू बढिरहेको थियो लाइक च्यानल चाहिँ एकदमै राम्रो चलिरहेको थियो त्यही पनि उहाँले चाहिँ आफ्नो च्यानल बेचिदिनु भएको थियो सो त्यस कारणले गर्दा धेरैजनाको मनमा यही क्वेसन थियो कि उहाँले चाहिँ आफ्नो च्यानल किन बेचिदिनु भयो भनेर सो उहाँले आफ्नो च्यानल बेच्नुको रिजन तपाईँहरू आफू सुन्न सक्नुहुनेछ र तपाईँको एउटा भिडियो खेल्नको लागि तपाईँलाई वर्षौँ कुर्नुपर्ने राहुल शाहको टाइम लिनको लागि थियो यो हुँदाहुँदै चाहिँ च्यानलले बेच्नुपर्ने अवस्था के आएको थियो अथवा च्यानलले अब भनौँ न त्यो सब्सक्राइबरहरू चाहिँ होइन अब त्यति एक्रिप नभएर बेचिदिनु भएको थियो के थियो रहेछ होइन अनि युट्युब च्यानल बेच्नको मेरो रिजन चाहिँ के भयो भन्दाखेरि मैले बेच्दाखेरि पनि एटिट्युडमा बेचेको हुँ सर कसैले नोटै गरेन मेरो 5 डेजमा हजुरको 1 मिलियन सब्सक्राइबर्स पुग्नेवाला थियो अनि मेरो स्टुडेन्टहरूलाई कल गरेर सर सेलिब्रेसन गरेँ भने थियो मलाई यही कुराबाट इरिटेट हुन्छ सर के को सेलिब्रेसनलाई भन्नु घोडाको जस्तो काम गरेर यहाँ वर्ष वर्ष लगाएर 1 मिलियन पुगेछ लाखौँ पैसा खर्च भएछ तँ कसले देखेछ ल भन्नु मेहनत सँगसँगै कति पैसा खर्च भएछ सेलिब्रेसन के को सेलिब्रेसन यहाँ मैले फोकटमा पाएको कुरा त होइन नि अनि मैले के गरेँ सर लाइफमा के पाइरहेको थिएन म भ्युज पनि बढिरहेछ सब्सक्राइबर्स पनि बढिरहेछ मजा आएन फेरि एकदमै त्यो एकदम ग्राउन्ड लेभलवाला मलाई चाहिँ एनर्जी आएन सो मैले के गरेँ राम्रो पैसामा बेचिदिएँ अब हेर्नुहोस् सर मैले बेचिदिएँ मैले फेरि जिरोबाट स्टार्ट गरेँ भाइबन बेबको नयाँ च्यानल जिरो सब्सक्राइबर्स मेहनत चाहिँ डबल मेहनत डबल एक्सपिरियन्स डबल एभ्रिथिङ डबल तर जिरोबाट स्टार्ट गर्दै सर अब हेर्नु यो जिरोलाई फेरि म 1 मिलियन पुगाएर फेरि म बेचिदिन्छु बेचिदिन्छु पाएँ भने सो यही नै थियो उहाँले आफ्नो च्यानल बेच्नु खोजिन्छ अनि वे अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ हामी कुरा गर्न जान्छौँ गणेशजीको बारेमा सो उहाँहरूको स्क्विड गेमको भिडियोले चाहिँ युट्युबमा 1 मिलियन भिजिट गरिसकेको छ सो त्यसैको बारेमा कुरा गरेँ उहाँले भन्नुभएको छ कि उहाँहरूले चाहिँ यो भिडियो चाहिँ रिस्क लगाएर गर्नुभएको थियो अनि उहाँहरूले चाहिँ यो भिडियोमा चाहिँ भिसाउला भन्ने कुनै पनि आश थिएन किनभने यो चाहिँ अरूभन्दा डिफ्रेन्ट टाइपको कन्टेन्ट थियो अनि यो भिडियोको फर्स्ट डे सुटिङमा चाहिँ केही कुराहरू नमिलेर चाहिँ उहाँहरूले क्यान्सल गर्नुभएको रहेछ बट सेकेन्ड डेमा चाहिँ उहाँहरूले जस्तो तसो गरी चाहिँ सुटिङ सघाउनु भएको रहेछ अनि जब उहाँहरूले भिडियो एडिटिङ गर्दै हुनुहुन्थ्यो त्यति बेला उहाँहरूको मनमा यो पनि आएको रहेछ कि उहाँले चाहिँ यो भिडियो नहालौँ भनेर किनभने उहाँहरूको मनमा यो डर रहेछ यो भिडियोमा चाहिँ भ्युज आउँदैन यो भिडियो चाहिँ फ्लप हुन्छ भनेर बट लास्टमा चाहिँ उहाँहरूले भिडियो अपलोड गर्ने भनेर डिसाइड गरेर चाहिँ भिडियो अपलोड गरिदिनु भएको रहेछ एन्ड अहिले युट्युबमा यो भिडियोमा 1 मिलियन प्लस भ्युज आएको छ भने फेसबुकमा 900K प्लस भ्युज आइसकेको छ सो यति धेरै माया देखाइदिनु भएकोमा उहाँले चाहिँ सबैजनालाई थ्याङ्क यू भन्नुभएको छ एन्ड अल्सो कुशल पोखरेलको रिसेन्ट भिडियोले पनि फेसबुकमा 1 मिलियन भिजिट गरिसकेको छ विदिन 4 डेज सो उहाँले पनि धेरैभन्दा धेरै बढाइ छ अब नै सब्जेक्टको बारेमा कुरा गरौँ सो आई थिङ्क तपाईँहरूले लेख्नु भएको होला आजकल चाहिँ धेरैजना टिकटकरहरूको चाहिँ इन्टरभ्यू आइरहेको छ जहाँ उहाँले भन्नुहुन्छ कि उहाँले चाहिँ मन्थली चाहिँ लाखौँ कमाउनुहुन्छ अब यो फेक हो कि रियल हो त्यो त हामीलाई थाहा भएन बट यो कुराहरूले गर्दा धेरैजना मान्छेहरूलाई इन्ट्रेस्ट पनि आइरहेको छ कि टिकटकमा गएर लाइभ गर्ने एन्ड रिसेन्टली यसैको बारेमा कुरा गरेँ टेक्निकल भ्यूले एउटा भिडियो अपलोड गर्नुभएको छ जहाँ उहाँले टिकटकको रियालिटी भन्नुभएको छ एन्ड यस्तो खालको कन्टेन्टहरू चाहिँ लङ टर्मसम्म चल्छ कि नै भनेर त्यसको बारेमा पनि कुरा गर्नुभएको छ तपाईँहरू आफू हेर्न सक्नुहुनेछ एन्ड यदि तपाईँहरूले फुल भिडियो हेर्नु लगाएको छ भने लिङ्क तल हुनेवाला छ तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ मन्थली 20-25 लाख जति भइहाल्छ मेरो टिकटक $925 छ हो यहाँ थिचेर अनि ब्याङ्कमा ट्रान्सलेट गरेर चाहिँ अनि विथड्र गर्ने आज मैले जस्ट 1 मन्थको इन्कम विथड्र गरेँ पक्कै पनि साथीहरू यो क्लिप हेरेर तपाईँको मनमा पनि अब आगामी समयमा म पनि करोडपति बन्छु भनेर टिकटक आइडी क्रिएट गर्ने सपना जागेको होला अथवा तपाईँको टिकटक आइडी छ भने अब मैले पनि करोडपति बन्ने तयारी गर्छु भन्ने सोच पनि जागेको छ होला तर यसको पछाडिको रियालिटी बुझ्नुहोस् टिकटकमा लाइभ बसेर कसरी अर्निङ हुन्छ त यसको पछाडिको मेन रियालिटी के भनेको के हो भने टिकटकले तपाईँलाई लाइभ बस्दैमा तपाईँले टिकटकमा भिडियो बनाउँदैमा टिकटकले 1 रुपैयाँ पनि तपाईँलाई दिँदैन हो र टिकटकको रियालिटी के हो भने टिकटकमा जति व्यक्तिहरू लाइभ बसेका छन् नेपालमा ती व्यक्तिहरूले कसरी अर्निङ गर्छन् भने अर्को टिकटक एकाउन्टवालाको आइडीलाई फलोवर सङ्ख्या बढाइदिन्छु भनेर लाइभ बसेका हुन्छन् र ती व्यक्तिहरूले
अब के हुन्छ भने मलाई लाग्छ कि मैले आफ्नो टिकटकको फलोवर संख्या बढाउनु छ भने त्यस्तो अवस्थामा मैले के गर्छु गिफ्ट दिन्छु उनीहरूलाई त्यो गिफ्ट दिइसकेपछि त्यो टिकटक पोइन्ट हो त्यो गिफ्ट दिइसकेपछि त्यसको थ्रु उनीहरूले फलोवर बढाउन भनेर उनीहरूले टप लिस्टमा राखिदिन्छन् यसलाई गएर फलो गर्नुहोस् 10 जनाले फलो बढाइदिनुहोस् 5 जनाले गरिदिनुहोस् 10 जनाले गरिदिनुहोस् भन्दै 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 तपाईँको फलोवर सङ्ख्या बढाउँछौँ भनेर पनि प्रचार प्रसार गरिरहेका हुन्छ त्यस्ता खालका लाइभ कार्यक्रममा गएर डोनेसन गर्नुभएको छ पैसा तिरिराख्नु भएको छ गिफ्ट दिइराख्नु भएको छ भने त्यस्तो गल्ती गर्दै नगर्नुहोस् एन्ड तपाईँहरूले चाहिँ यसको बारेमा के भन्नुहुन्छ तपाईँहरूको ओपिनियन के छ प्लिज मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला एनिवे अब नेक्स्ट सब्जेक्टको बारेमा कुरा आएर हामी कुरा नजान्छु साकारको बारेमा सो आई थिङ्क उहाँहरूले सोसियल वर्क गर्दै हुनुहुन्छ जस्तो लाग्यो किनभने उहाँले आफ्नो फेसबुकमा बागमती क्लिन अप प्रोजेक्ट स्टार्ट अ कन्भर्सेसन टुडे भन्ने पोस्ट गर्नुभएको थियो चाहिँ अब उहाँले यो प्रोजेक्ट कहिलेसम्म स्टार्ट गर्नुहुन्छ यसको रिगार्डिङ केही अपडेट अन्त तपाईँहरूलाई म इन्फर्म गरिहाल्नेछु अब नेक्स्ट अपडेटको बारेमा कुरा आएर सो भुवन पनेरुले चाहिँ क्युएनए गर्दै हुनुहुन्छ सो तपाईँहरूलाई पनि उहाँपट्टि के क्वेसन छ भने तपाईँहरू गएर उहाँको यो पोस्टमा आफ्नो क्वेसन ड्रप गर्न सक्नुहुनेछ अनि यदि सक्नुहुन्छ भने भिडियो रेकर्ड गरेर पनि पठाउन सक्नुहुनेछ अब नेक्स्ट अपडेटको बारेमा कुरा आएर हामी कुरा नजान्छौँ जेरी लिम्बूको बारेमा सो 2 महिनाको ग्याप पछि फाइनली उहाँले आफ्नो युट्युब च्यानलमा नयाँ भिडियो अपलोड गर्नुभएको छ सो तपाईँलाईसम्म हेर्नुभएको छैन भने लिङ्क तल हुनेवाला छ तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ ओके आजको लागि यति नै थियो एन्ड बिग साउट आउट टु असीम राणा मगर ओन्ली फन डिआर साईको गेमिङ राजन गुरुङ एन्ड निश्चल फर कमेन्टिङ अन माई भिडियो एन्ड थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो आई होप तपाईँलाई मेरो आजको भिडियो मन पऱ्यो होला यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला एन्ड अर्को मेन कुरा चाहिँ तपाईँहरूमा च्यानलमा नयाँ हुनुहुन्छ मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब टु माई च्यानल किनभने तपाईँहरूको लागि मैले यसरी नै अपडेट ल्याउनेछु युट्युब कम्युनिटी विभिन्न सोसियल मिडिया प्लेटफर्मको बारेमा अर्को भिडियोमा फेरि भेटौँला त्यहाँसम्म तपाईँ राम्रोसँग बस्नुहोस् म पनि राम्रोसँग बस्छु लभ यु अल किप स्माइलिङ